सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म DNS इनुमेरेसन कमान्डहरू लिनक्समा के कस्तो हुन्छ भनेर एक्सप्लेन गर्छु। म अहिले एक्सप्लेन गर्दा चाहिँ लाइक तीनटा कमान्डहरू एउटा भनेको चाहिँ हाम्रो होस्ट कमान्ड हुन्छ, अर्को भनेको डिग कमान्ड, अर्को भनेको चाहिँ nslookup कमान्ड हो। त्यो nslookup को चाहिँ मैले एउटा भिडियो नि बनाएको छु, अथवा त्यसलाई नै म अलिकति इलाबोरेट गर्छु। अहिले चाहिँ हामीले अहिले डिस्कस गर्न आँटेको चाहिँ यो तीनटा कमान्ड हो। एउटा होस्ट हो, अर्को nslookup अनि अर्को भनेको चाहिँ डिग कमान्ड हो। फर्स्ट अफ अल म होस्ट कमान्डकै बारेमा एक्सप्लेन गरिदिन्छु। त्यो कमान्ड टाइप गरेपछि सपोज एउटा कुनै डोमेन छ अथवा मेरो डोमेन छ एउटा प्रनेश प्यारा श्रेष्ठ अलिक लामै छ .com.np, यो मेरो डोमेन भयो हो। अनि हामीले होस्ट कमान्ड टेस्ट गर्न आँटेको कस्तो हुँदो रहेछ भनेर यहाँबाट रेस्पोन्स चाहिँ के आयो भन्दाखेरि यो दुईवटा रेस्पोन्स आयो। भन्नुको मिनिङ चाहिँ मेरो यो जुन डोमेन छ, मैले डोमेन रेजिस्टर गरेको थिएँ, अनि यसलाई यो जुन मेरो वेबसाइट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यति जुन मेरो वेबसाइट छ त्यो चाहिँ समवाट यस्तो छ कि चाहिँ अलिकति टाइम लाग्ला, नेट नै यस्तै छ। ल समवाट मेरो वेबसाइट चाहिँ यस्तो छ है। मैले यो जुन वेबसाइट छ मैले .com.np चाहिँ रेजिस्टर गरेँ हो। अनि यसलाई होस्ट चाहिँ मैले क्लाउडफ्लेयरको थ्रुमा गरेको थिएँ। अनि हाम्रो जुन मेरो वेबसाइटको आइपी एड्रेस छ, त्यो आइपी एड्रेस भनेको चाहिँ IPv4 एड्रेस चाहिँ यो 172.67.143.43 भन्ने हो। IPv4 दुईवटा छ है, यो 104 वाले पनि हो। अनि अर्को भनेको चाहिँ IPv6 एड्रेस चाहिँ यस्तो छ है। यो भनेको चाहिँ IPv4 हाम्रो 32 बिटको हुन्छ, अनि यो भनेको चाहिँ 128 बिटको हुन्छ। अनि त्यस्तै मैले चाहिँ मेरो वेबसाइटको कमान्डै बिर्से जस्तो छ टी र म्याक्स। सपोज मैले चाहिँ नेम सर्भर हेर्नु छ है। नेम सर्भर चाहिँ मैले यसरी हाम्रो नेम सर्भर हेर्दाखेरि चाहिँ यसरी हेरिन्छ, होस्ट अनि गरेर होस्ट अनि के अरे -TNS अनि आफ्नो डोमेन हालेर हेऱ्यो भने चाहिँ अब यसको लागि चाहिँ नेम सर्भर भनेको दुईवटा हुन्छ। किनकि सायद तपाईँहरूले डोमेन रेजिस्टर गर्दा पनि त्यो हाल्नुपर्ने हुन्छ नेम सर्भर है। त्यो नेम सर्भर चाहिँ यो भन्नुको मिनिङ एउटा चाहिँ मैले ns.cloudflare.com हालेको छु, अर्को भनेको चाहिँ migan.ns.cloudflare.com हुन्छ। यसले चाहिँ हाम्रो नेम सर्भर देखाउने काम गर्यो। अनि त्यस्तै अर्को कमान्ड नै हुन्छ एउटा, त्यसमा चाहिँ मेल सर्भर हुन्छ। अहिले चाहिँ मेरो डोमेनमा चाहिँ केही त्यस्तो मेल सर्भर एसोसिएट भएको छैन, सायद रेस्पोन्स नहोला, आएन पनि होइन। मेल सर्भर हेर्नु नै छ भने एउटा म हाम्रो पुल्चोक क्याम्पसकै देखाइदिन्छु। टी गरेर MX गरेँ, यो भनेको चाहिँ मेल एक्सचेन्ज हो। अब पुल्चोक क्याम्पसको वेबसाइट भनेको चाहिँ pcampus.edu.np, यो हाम्रो पुल्चोक क्याम्पसको है। पुल्चोक क्याम्पसको मेल चाहिँ ह्यान्डल गर्ने भनेको चाहिँ यसले ह्यान्डल गरिरहेको छ है। यो सबै यो मेल सर्भर ह्यान्डल गर्ने भनेको सबै यिनीहरू हो यो। त्यस्तै पुल्चोक क्याम्पसकै मलाई नेम सर्भर चाहियो अरे। नेम सर्भर हेर्नुको लागि यसरी गर्नु पऱ्यो। अब नेम सर्भर चाहिँ तीनवटा छ है, dafe.ntc.net.np, अनि त्यस्तै अर्को दुईवटा छ। यो चाहिँ होस्ट कमान्डको भयो। अनि त्यस्तै अर्को हाम्रो कमान्ड भनेको चाहिँ nslookup छ। nslookup को मैले पहिला नै भिडियो बनाएको छु, त्यही नै अलिकति एक्सप्लेन गरिदिन्छु म। nslookup ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यही मेरो वेबसाइटै हालिदिउँ न, समवाट त्यस्तै नै हो। यसमा चाहिँ हाम्रो सर्भर यो सर्भरमा छ भनेर देखायो। अनि यो हाम्रो एड्रेस यो अरे, अनि यो 53 भनेको DNS क्वेरी हो, त्यही भएर चाहिँ DNS को पोर्ट एड्रेस 53 हो। अनि चाहिँ हाम्रो जुन एक्चुअल आइपी छ होइन, पब्लिक आइपी वाले त्यो भनेको चाहिँ 104.21. के आयो त्यो हो। त्यस्तै IPv6 एड्रेस भनेको चाहिँ यो। यदि मलाई नेम सर्भर अथवा मेल सर्भर हेर्नु छ भने नि यसरी नै हेर्न सक्छौँ हामी। nslookup लेखेँ मैले, अनि सेट गरेर टाइप =ns गरेँ भने चाहिँ अब मेरो डोमेन त्यही चिसोले गर्दा खोकी लागिरहेछ। प्रनेश प्यारा श्रेष्ठ.com.np मेरो डोमेन यो भनेपछि हाम्रो नेम सर्भर आयो है। अघि नै यही आएको थियो नि त दुईवटा, migan.ns.cloudflare.com, अर्को भनेको job.ns.cloudflare.com भनेर आयो। अनि अर्को भनेको चाहिँ इन्टरनेट एड्रेस मात्र भनेको चाहिँ त्यो भनेको चाहिँ हाम्रो IPv4 एड्रेस हो भनेको 28 कति 32 बिट वाले हो यो भयो।
अनि यो 4.a एड्रेस भनेको चाहिँ त्यो भनेको चाहिँ IPv6 वाले एड्रेस हो। अनि त्यो एड्रेस चाहिँ यो छ है, यस्तो छ भनेर देखाइरहेछ। अनि जुन यो मेरो यो नेम सर्भरमा होस्ट भएको छ त्यसको IPv6 एड्रेस भनेको चाहिँ यो हुन्छ भनेको छ। त्यस्तै मिगन वालेमा त्यो छ। अनि त्यस्तै अरूमा IPv4 एड्रेस IPv6 एड्रेस देखाएको छ है। यो भनेको चाहिँ हाम्रो भयो। त्यस्तै मैले यसलाई चाहिँ मेल सर्भर पनि हेर्नु छ भने चाहिँ जुनमा मेरोमा चाहिँ छैन, MX गरेँ। मेरो वेबसाइट चाहिँ यो, मेरोमा छैन है, यो मेरोमा छैन, त्यही भएर देखाएन। नेम सर्भर छैन मेरोमा, के अरे मेल सर्भर एसोसिएटै भएको छैन, त्यही भएर मेरो देखाएन। तर मैले हाम्रो कलेज के गरेँ भने pcampus.edu.np पुल्चोकको edu.np गरेर आयो भने चाहिँ यस्तो आउँछ है। भनेको pcampusको मेल एक्सचेन्जर यिनीहरूले ह्यान्डल गरेछ, अघि नै देखाएको थिएँ मैले। अनि अथोरिटी भनेर मेल सर्भर के हो डिटेलहरू देखाइरहेको थिएँ। यसलाई मैले एक्जिट गरेँ। अब अलिक अर्को कमान्ड नै छ एउटा, त्यो चाहिँ डिग कमान्ड, अलिक पावरफुल नै छ भन्नु, अथवा जस दुईटाको फङ्सनालिटी कम्बाइन गरे जस्तो छ डिगमा चाहिँ। डिगमा मैले हेल्प गरेँ, के हेल्प आयो होइन, यसलाई क्लियर गरेँ मैले, डिग गरेँ मैले है। अब मेरो त्यही अघिकै अलिक लामे address.com.np देखायो है। यहाँ के देखाएको छ भन्दाखेरि चाहिँ हाम्रो जुन अघिको यो प्राइभेट IPv4 एड्रेस, प्राइभेट र पब्लिक IPv4 एड्रेस यो दुईवटा छ यो। अनि त्यस्तै अथोरिटी सेक्सन भनेको चाहिँ नेम सर्भर हो भनेको। हाम्रो एन्सर सेक्सन भनेको यदि हामीले ब्राउजरमा चाहिँ यो लेखेँ मैले हो, ब्राउजरमा गएर यो लेखेँ भने DNS रिजल्भ गरेर त्यसले एन्सर चाहिँ के दिन्छ भन्दाखेरि IPv4 एड्रेस यो पाउँछ। त्यस्तै अथोरिटी सेक्सन भनेको चाहिँ नेम सर्भरवाले हो। नेम सर्भर चाहिँ दुईवटा छ हाम्रो, भनेको migan.ns.cloudflare.com, अर्को भनेको चाहिँ jobs.ns.cloudflare.com। अनि एडिसनल सेक्सन भनेको चाहिँ यो jobs.cloudflare.com मा चाहिँ हाम्रो यो IPv4 छ एउटा, अनि अर्कोमा चाहिँ त्यो छ। अनि त्यस्तै यो 4.a भनेको चाहिँ IPv6 वाले हो, भनेको 32 बिट वाले। अहिलेको चल्तीमा अथवा अहिलेको जस धेरै कम्पनीहरूले एडप्ट गरेको भनेको चाहिँ दुईवटा डुअल स्ट्याक टेक्नोलोजी हुन्छ। मेरो नि त्यस्तो छ, अरू जस यस्तो छ मेरो चाहिँ। अनि अर्को भनेको चाहिँ यो भयो। त्यस्तै अब मैले अर्को pcampusकै देखाइदिउँ न, पुल्चोककै यो गऱ्यो भने चाहिँ हाम्रो देखाइएको छ है। यसको चाहिँ एन्सर सेक्सन भनेको चाहिँ यो हो 103.5.150.16 DNS रिजल्भ गरेर यो दिँदैन रहेछ। अथोरिटी सेक्सन भनेको चाहिँ यो नेम सर्भरहरू वाले हो यिनीहरू चाहिँ। अनि यो भनेको चाहिँ त्यही ए मात्रै भनेको IPv4 वाले हो, IPv6 वाले हो नि रहेछ एउटा। यो dafe.ntc.net.np भन्नेमा चाहिँ IPv6 वाले नै रहेछ। अनि यो जुन हाम्रो छ यो भनेको चाहिँ DNS रिजल्भर हो। सो यति छ भिडियो चाहिँ। मैले तिनवटा कमान्ड एक्सप्लेन गरेँ, एउटा भनेको डिग, अर्को भनेको होस्ट, अर्को भनेको चाहिँ nslookup। अनि तिनवटालाई चाहिँ DNS क्वेरी अथवा DNS इन्युमरेसन कमान्ड नै भनिन्छ।